रंगेली नगरपालिका मोरङ बाट आफ्नो कुरा राखेर म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई नमस्कार। मन्त्रालयका सचिवज्यू लगायत अन्य कर्मचारी मेयर साहब तथा अध्यक्षज्यूहरूमा पनि नमस्कार। मिति 2076 फाल्गुन अन्तिम सातादेखि मेला गोष्ठी 25 जना भन्दा बढी भेला हुने कार्यक्रम गर्न सर्वसाधारण सबैलाई निषेध गरियो। चैतको 1 गतेदेखि COVID-19 बारेमा हाते पर्चा वितरण वडा कार्यालय स्वास्थ्य चौकी सार्वजनिक स्थलहरूमा फ्ल्याक्स ब्यानर राखियो। चैत 3 गते विपद व्यवस्थापनको बैठक बसी क्वारेन्टाइन निर्माण हेल्पडेस्क राख्ने मठ मन्दिरहरूमा नियमित पुजारीले पूजा गर्ने बाहेकका भिडभाड हुने कार्यक्रमहरू बन्द गरिएको सोही दिनको निर्णयबाट रङ्गेली नगरपालिका क्षेत्रभित्र निम्न ठाउँमा हेल्पडेस्कको व्यवस्था गरियो। रङ्गेली 5 आमगाछी बोर्डर नाकामा, रङ्गेली 5 धनापट्टी बोर्डर नाकामा, रङ्गेली 4 बोर्डरका नाकामा, रङ्गेली 4 चोपरा बोर्डर नाकामा, रङ्गेली 7 रङ्गेली अस्पतालमा र रङ्गेली बस पार्कमा वडाध्यक्षको संयोजकमा स्वास्थ्य स्वयंसेविकाको टोलीले घर दैलो जनचेतना अभियान सञ्चालन गरियो। विभिन्न सङ्घ संस्था तथा वडा कार्यालयबाट मास्क वितरण गरियो। तेस्रो मुलुक तथा भारतबाट आएका व्यक्तिहरूको पहिचान गरी होम क्वारेन्टाइनमा राख्ने काम गरियो। एचएएनएमई 20 जना 1 महिनाका लागि अस्थायीमा करारमा काममा लगायौँ। रङ्गेली अस्पतालमा 5 बेडको क्वारेन्टाइन र जनता क्याम्पस रङ्गेलीमा 20 बेडको क्वारेन्टाइनको व्यवस्था गरियो। रङ्गेली अस्पतालको क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूको 14 दिनपछि आरडिटी टेस्ट गरी नेगेटिभ देखिएकालाई घर पठाउने कार्य गरियो। होम क्वारेन्टाइनमा बसेकाहरू 88 जना 65 जना भारतबाट, 23 जना विदेशबाट तेस्रो मुलुकबाट लाई आजदेखि वडा स्वास्थ्य चौकीमा आरडिटी टेस्ट सुरु गरिने कार्यक्रम रहेको छ। असहाय गरिबहरूमा 87,068 घर परिवारलाई घर दैलोमा गई राहत वितरण गरियो। राहतमा 15 किलो चामल, दाल अन्दाजी 2 केजी, चिनी 1 केजी, नुन 1 केजी, खानेतेल 1 लिटर, हात धुने साबुन 2 पिस। मन्त्रालयको नमुना कार्यविधि अनुसार वडा स्तरीय राजनैतिक दलको संयन्त्र र वडा स्तरीय जनप्रतिनिधिहरूको समन्वयमा राहत वितरणको लागि वितरण सङ्कलन गर्ने कार्य सम्पन्न गरिएको थियो। समस्या आदिवासी जनजाति मधेसी मुस्लिम पिछडा वर्ग गरिब भूमिहीनहरूको बसोबास रहेको कारणले दैनिक बिहान बेलुका छाँक टार्न नगरवासीहरूलाई समस्या भएको साथै यस नगरपालिकाभित्र रहेको रङ्गेली अस्पताल स्वास्थ्य चौकीहरूमा स्वास्थ्य कर्मीहरूको लागि चाहिने आवश्यक पिपी लगायतका सामग्रीको पर्याप्त उपलब्ध गराउन नसकिएको, नपाको आन्तरिक स्रोत न्यून रहेको कारणले विपन्न परिवारलाई पर्याप्त खाद्यान्न सामग्री वितरण गर्न कठिनाइ भएको, दोस्रो नगरसभाबाट विपद व्यवस्थापन कोषमा ₹60 लाख रहेको, सो रकम कम हुने भएकोले तालिम गोष्ठी विकास आदि कोषबाट रकमान्तर गरी राहत वितरणमा खर्च गरिएको। रङ्गेली अस्पताल साबिक जिल्ला अस्पतालको रूपमा रहेकोमा हाल अस्पतालमा स्थानीय तहलाई हस्तान्तरण भएको पश्चात प्रदेश मन्त्रालयले प्रदेश अन्तर्गत रहेका अस्पतालहरूलाई 3 करोड रुपैयाँ एउटा अस्पताललाई हिजो अस्ति घोषणा गरिएको छ र हामी स्थानीय निकायमा त्यो जिल्ला अस्पताल चलाउन गाह्रो भएको, न त प्रदेशले पैसा दिने न सङ्घले पैसा दिने, स्थानीय निकायले अस्पताल कसरी चलाउने, अस्पतालको न दबाई न उसको राशन, पेसेन्टलाई राशन कुनै पनि पैसा, सबै पैसा कटौती गरिसकेको, दरबन्दी रहेका अस्पतालका कर्मचारी पनि पुरा नगर्ने र प्रदेश सरकारले पनि नहेर्ने र सङ्घले पनि नहेर्ने भने हामी नगरपालिकाले जिल्ला अस्पताल धान्न सक्छौँ कि सक्दैनौँ मन्त्रीज्यूले आफैले बुझ्नुपर्ने हो। र यो अस्पताल मोरङको सदरमुकामको जिल्ला अस्पताल रङ्गेली भनेपछि विराटनगरदेखि गौरीगञ्ज झापासम्म मधेसी बेल्टमा रङ्गेली नगरपालिकामा 75% नागरिक मधेसी समुदायका रहेका हुनाले गरिब कृषिमा आधारित जनमजदुरमा रहेका आधारित जनता भएको हुनाले यो अस्पताललाई साह्रै अवहेलना गरिएको छ। अस्पतालमा पहिले 48 जनाको दरबन्दी थियो र अहिले आएर 25 जनाको दरबन्दी कायम गरिदिएको छ, जिल्ला अस्पताललाई घटुवा गरिदिएको छ। यो घटुवा गर्ने कारण के हो भने यहाँ अस्पतालमा मान्छे चारवटा स्थानीय निकायका मान्छे भारतबाट पनि यहाँ मान्छे आएर उपचार गर्ने क्रममा रहेको छ र अस्पतालको अवस्था दयनीय छ। नगरपालिकाले आफ्नो बजेटले गर्न खोजेको छ तर नगरपालिकाले मात्रै जिल्ला अस्पताल धान्न सक्दैन। अर्को कुरा मन्त्रीज्यूलाई यस अस्पताललाई विशेष
रूपमा, किनभने यो अस्पताल जब स्थानीय निकायको अन्डरमा छ भने हाम्रो मन्त्रालयको मातहत यानी संघीय सरकारले हेर्ने हो, प्रदेशले त एक रुपियाँ पनि दिन खोज्दैन, एक रुपियाँ पनि दिँदैन। त्यसैले यस अस्पताललाई विशेष गरी तपाईँले यो COVID-19 को कारणले स्वास्थ्य सम्बन्धी भएको कारणले म स्पेसल तपाईँलाई मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो पिछडिएको ठाउँको अस्पताल हो, यसलाई हेर्ने को हो हाम्रो नेपाल सरकारले कसरी हेर्ने हो? म टुङ्ग्याउँछु। हाम्रो जनसङ्ख्या 52,000 छ, यसमा घरदुरी हाम्रो 13,500 हो। र अर्को एउटा मन्त्रीज्यूको क्षेत्रमा रूपन्देही ओम सरिया गाउँपालिका दुईमा सनराइज एग्रो फ्लावर मिल छ, त्यहाँ हाम्रा नगरपालिकाका 7 मजदुरहरू त्यहाँ अलपत्र परेको छ, मिल साउले त्यसलाई बाहिर निकालिदिएको छ र ती अलपत्र छन्। एउटा सुमन ऋषिदेवको मोबाइल नम्बर 9827609085 नम्बर छ। ओम सतिया गाउँपालिका दुई सनराइज एग्रो फ्लावर मिल अरुण गोयन्काको मिल छ। सुमन ऋषिदेव भन्ने मजदुर छ, त्यसको मोबाइल नम्बर छ 9827609085। यसका साथमा 7 मजदुर छ, यिनीहरू अलपत्र परेका छन्, खाना लाउन पनि दिएको छैन। यसमा ध्यान जाओस् मन्त्रीज्यूको। र रङ्गेली नगरपालिकामा यत्रो हुँदा पनि हामीसँग एउटा एम्बुलेन्स पनि छैन र हाम्रो आयस्रोत नगरपालिकाको 1 करोड निजी आम्दानी 1 करोड मात्र रहेको छ, हामीसँग आयस्रोत पनि छैन। त्यसैले यसलाई कसरी हेर्नुहुन्छ मन्त्रीज्यूलाई मैले विशेष आग्रह गर्न चाहन्छु। पछडिएको ठाउँ छ, मोरङ सुगम भनेर नसम्झिनु होला। हस् हस् मन्त्रीजी, नमस्कार।